उपन्यास उज्यालोको पर्खाइमा। कुन्नी के सोच्यो उसले? अचानक उसका परेलहरू बेच्न थाले। पर चित्र हेर्दै थियो, आकाश र धरती बीचको मिलन रेखा, अनि एकचोटि आफ्नो अनुहार नजिकैको ऐनामा हेर्न थाल्यो। ऐनामा आफ्नो प्रतिबिम्बले जिस्काए जस्तो लाग्यो उसलाई। आफैलाई आफैले लोभ पकाउन थाल्यो। आखिरी जिन्दगी जे जसरी बाँचिरहेको छ त्योभन्दा पनि फरक पाटोमा देखिँदो रहेछ जिन्दगी। कोठाभरि छरप्रष्ट देखिएका कपडा लत्ता र भाँडाकुँडीहरू व्यवहारिस देखिन्थे। न भोक थियो उसलाई, न भोजन थियो, केवल उसको मनभरि पीडा र बेचैन मात्र थियो। त्यही बेचैनले चार दिवारभित्र गुम्सिएर बाँच्नु परेको पीडा उसले आजसम्म भोग्दै आएको थियो। सायद त्यही पीडाले उसको दिनको भोक र रातको निद टुट्दै गएको थियो क्यारे। चिङ्रिङ्ग कपाल र जुस्स दारीले उसलाई गिज्याइरहे जस्तो लाग्यो। घरभित्र ऊ यता र उता गर्दै थियो। ऊ एकहोरो रूपमा बरबराइरहेको थियो। भूगोलको पश्चिमी दिशामा पहेँलो घाम देखिन्थ्यो। बिस्तारै धरती कालो पर्दाले बेरिँदै थियो। चराचुरुङ्गीहरू हतार हतार आफ्नो गुडतर्फ प्रस्थान गर्दै थिए। घर नजिकै अम्बाको बोट थियो। अम्बाको बोटमा चुरेलीको खोर थियो। गुडमा बच्चाहरू चिरबिर गर्दै कराइरहेका थिए। बिचरा बच्चाहरू दिनभर मौन मुद्रामा देखिन्थे। जब रात पर्दै जान्थ्यो तब माउहरूको आगमनसँगै बच्चाहरू खुसी देखिन्थे। बच्चाको ठोनमा माउले चारो खुवाउँदै गरेको दृश्य ऊ सदैव हेरिरहन्थ्यो। तर आज त्यो दृश्य उसले देख्न पाएन। मेरमेरमा उडेका माउहरू अँध्यारो भइसक्दासम्म नआउँदा बच्चाहरू व्यग्र बन्दै थिए। उनीहरूको रोदन बढ्दै गए जस्तो लाग्थ्यो। ऊ घरि तल झर्थ्यो त कहिले घरि माथि चढ्थ्यो। कोठामा खानेकुरा केही थिएन, तैपनि मनले मानेन। केही खानेकुरा छ कि भन्दै कोठा छोटा निहाल्न थाल्यो। तर केही पाएन। आफ्नो पेट छाम्यो। पेट भित्रभित्रै कराइरहे जस्तो लाग्यो उसलाई। बाहिरको क्रन्दनले भन्दा पनि ऊ भित्रको भोकको ज्वाला बढ्दै गइरहेको थियो। बिहान मात्र उसले काँचो चिउरालाई बल्ल तल्ल पानीसँग निल्न बाध्य भएको थियो। तर अहिले त्यही चिउरा राखेको झोला पनि रित्तिएको देखिन्थ्यो। केही थिएन उसँग हात गुजार्न। गाग्रीबाट एक लोटा पानी खन्याउँदै घट पिउन थाल्यो। खाली पेटमा पानीले ताण्डव नृत्य गर्न थालेछ क्यारे। दुवै हात पेटमा राखी ऊ घोप्टो पर्दै आँखा चिम्लेर निधाउन खोज्यो। तर बाहिर बच्चाहरू क्रन्दन बढ्दै गइरहेको थियो। कैयौँ रातहरू अनिदो बन्दै गएका थिए। कैयौँ दिनहरू शून्यताले डस्दै गइरहेको जस्तो लाग्थ्यो उसलाई। शून्यतामा बाँच्न सकस हुँदो रहेछ क्यारे। हो, शून्यताले मनमा सन्तास जगाउँदो रहेछ। शून्यताले विष भ्रमण गर्दो रहेछ। सायद शून्यता श्रावेको प्याला रहेछ, जसले एकाकार होइन निराकारतर्फ धकेल्दो रहेछ। त्यही निराकार बन्दै गरेको थियो उसको मानसिकताको दृश्य। ऊ जुर्क उठ्यो। कोठामा झुइँ बत्ती बलिरहेको थियो। मधुरो चिम वरिपरि माकुराको जालोले जेलिएको जस्तो देखिन्थ्यो। चिम पनि थोत्रो भइसकेको थियो। वरिपरिको वस्तु देख्न समेत गाह्रो हुन्थ्यो। त्यहाँबाट ऊ दारी कन्याउँदै कोठाको झ्याल खोली बाहिरतिर हेर्न थाल्यो। छिमेकीको आँगन उज्यालो देखिन्थ्यो। त्यही उज्यालो हेर्दै ऊ रात बिताउन थाल्यो। अँध्यारोको गर्भबाट उज्यालोको जन्म हुन्छ भन्थे। तर खोइ कुन्नी के सोच्यो उसले? उसको मन भारी हुँदै आयो। च्यातिएको खल्तीबाट भाँचिएका एक टुक्रा चुरुट सल्काउँदै ऊ बुङ्ग दोहा उडाउन थाल्यो। लामो श्वास तान्दै निल्ने प्रयास गर्यो। भोकको पेट सायद उसलाई फड्को लागेछ क्यारे। खोक्न थाल्यो। खोक्दै गयो। लगातार उसले खोक्दै गयो।
उसको खोकाइले गाउँका भुस्या कुकुरहरू जागेछन् क्यारे। जोडले भोक्न थाले। कुकुरहरूको भोकाइसँगै गाउँलेहरूको निद्रा टुट्न पुग्यो। सबैले झ्याल खोल्दै बाहिरतिर हेर्न थाले। सबैजना कुकुरहरूको भोकाइसँगै गाउँलेहरूको निद्रा सायद टुट्न पुगेछ क्यारे। सबैले झ्याल खोल्दै बाहिरतिर हेर्न थाले। सबैजना डराएका जस्ता देखिन्थे। त्रसी चेहराले एउटै आवाज बनाउन थाले, ए ए ए गाउँमा कोरोना आएछ, हेर त। सबैजना झ्याल ढोका बन्द गर्न थाले। तैपनि ऊ खोकिरहेको थियो। आँखाबाट आँसु तरर चुहिँदै थियो। पेटभित्रभित्रै हुडुल्किरहेको थियो। छाती गरुङ्गो भएर आयो। उसले श्वास फेर्न गाह्रो भइसकेछ क्यारे। के थाहा उसको व्यथा गाउँलेहरूलाई। गाउँलेहरूको दरिद्र मानसिकताका कारण ऊ शङ्खाको घेरामा बाँधियो। ऊ सशङ्कित बन्दै थियो आफैदेखि। होइन, म कोरोना होइन। हताश मानसिकतालाई त्रसित देखिन्थ्यो। ऊ कास्दै थियो। बिस्तारै झ्याल बन्द हुँदै गयो। तन्नाले ऊ मुख छोपेर जिउ कक्रक्क पारे आँखा चिम्लियो। जति ऊ आँखा चिम्लिँदै जान्थ्यो उति उसका आँखाहरू खुल्दै जान्थे। वर्तमानले जति पिरोल्दै जान्थ्यो उसलाई त्योभन्दा पनि बढी भविष्यले पिरोलो रहेको थियो। गला सुक्दै गइरहेको थियो। उसले आफ्नो घाँटी छाम्यो। न्यार गर्दै घाँटी बजिरहेको सुनिन्थ्यो। लोटामा अलिकति पानी लियो। एक घुटकी पानी पियो। अलिकति राहत महसुस गर्यो। तैपनि मनमा एक किसिमको आहत बढ्दै थियो। बेग्र मनले नाना भाँतीका कुराहरू सोच्दै गयो। गाउँका पाखा पखेरा छाँका छहराहरू एक किसिमको चलचित्रको पर्दामा चाहिँ उसका आँखा वरिपरि नाच्न थाले। देउरालीको बरपिपललाई साक्षी राखेर खाएका ती बाचाहरू पुरा गर्न अझै बाँकी थियो। त्यो हसिन चेहराले उसको मनमा एक किसिमको उद्गति पैदा गरिरहेको थियो। बिहे गरेको 6 महिना नहुँदै आर्थिक सकसले उसले घर छोड्नुपर्ने उसलाई बाध्यता आएको थियो। त्यो बाध्यतालाई उसले नियतिको खेल सम्झियो। प्राण प्रिय हसिनासँगको बेगले ऊ जिउँदो लास जस्तै आफूलाई ठानिरहेको थियो। त्यो चेहरा जहाँ ऊ हरेक दिन आफ्नो प्रतिबिम्ब देख्थ्यो, मुस्कुराउँथ्यो, नागबेली केशोरसँग लुकामारी खेल्दै उसले कैयौँ सपनाहरू सजाएको थियो। सायद त्यही सपनामा ऊ मक्क पर्न थाल्यो। ऊ सदैव मक्क पर्थ्यो ती बदामी आँखा र गुलाबी ओठहरूको जादुगरीभित्र। तर अफसोस आज ऊ एक्लो भएको छ। बन्द कोठामा कैद छ उसको जीवन। आखिर कहिलेसम्म? ऊ सदैव यही प्रश्न गरिरहन्छ। हो, ऊ सदैव आफूलाई यस्तै प्रश्न गरिरहेको छ। तैपनि उज्यालोको पर्खाइमा ऊ बाँचिरहेको छ। सायद कुनै दिन यो अँध्यारो चिरेर उज्यालो पाउँछ कि। ललाटमा लेखिएका नियतिका नेलहरू आफ्नै घर आँगन भाउ गरे कहरीला जेलहरू लोलाएछन् आँखासँगै मौनताका ओठहरू। भोग्नै पर्दो रहेछ आखिर जिन्दगीका चोटहरू। जहर बन्दै घुल्दो रहेछ जिन्दगीका रहरहरू। बेचैनीले सल्किरहेछन् कहर बनी प्रहरहरू। चरचराए घाउहरू, छैन कोही मलम लाउने। लटखडाए पाइलाहरू, छैन कहीँ मन बिसाउने। अचानक उसको रोदन कण्ठबाट बिराइका धुनहरू बज्न थाले। अलिकति भए पनि मन हल्का भएको महसुस गर्यो। भिजेका परेलीहरू कुहिनोले पुज्दै लामो श्वास तान्यो। कुन्नी के सोच्यो? उसले सिरानीको मुन्तिर राखेको मोबाइललाई उठायो। अनायास औँलाहरू चल्न थाले मोबाइलको स्क्रिन प्याडमा। लगातार घन्टी बजिरह्यो तर रिसिभ भएन। कोठाको भित्तिघटले रातको 2 बजेको सङ्केत गरिरहेको थियो। ऐना हेऱ्यो, आफैलाई देखेर निच्च हाँस्यो। सायद हताश मानसिकताले उसलाई पागल बनाउँदै गइरहेको थियो क्यारे। हसिना, उसले आफूलाई रोक्न सकेन। तरङ्गित बनायो हसिनाको फोटोले उसको मनलाई। उसले बार चुम्मा दिन थाल्यो त्यो हसिनाको फोटोलाई। जिन्दगी जतिसुकै करेलो बन्दै गए पनि हसिनाको यादले ताजा भएको महसुस गर्दै थियो उसले। धनक्क
आँख तन्काउँदै गाड्यो। सिरानीको पल्लाले मुख छोप्दै निदाउने प्रयास गर्न थाल्यो। बाहिर कुखुराको पहिलो डाकले उछस्कियो। एकपछि अर्को गर्दै कुखुराहरू बाँसिरहेका थिए। कुकुरे कहाँ लगातार कुखुराहरू बाँसिरहेका थिए। बाहिर एक कुल मान्छे खबरदारी गर्दै थिए। हरेकका अनुहारहरू तर्सित देखिन्थे। सबैले उसलाई गाउँलाई चाहिँ हेरिरहेका थिए। कोही खाने खुसी गर्दै थप आशंका गर्दै थिए। कोही उसको कारुणिक अवस्था देखेर दया देखाइरहेका थिए। लाग्दथ्यो खतराको साइरन बजिरहेको थियो। धेरै जसो आफ्ना औँलाहरू मोबाइलको प्याडमा चलाइरहेका देखिन्थे। हेलो हजुर, एउटा कोरोना भेट्यो। एकजना जुङ्गे मुठी आफ्नो बहादुर प्रदर्शन गर्दै थियो। सायद ऊ चोर पकड्न सफल भए जस्तै आफैलाई ठान्दै थियो। तिरस्कृत नजरले हेरेरै जस्तै लाग्दै थियो उसलाई। ऊ आत्तियो। छटपटाउँदै उसका आँखाहरू तिलमिलाउन थाले। हो, त्यो भिडलाई देखेर उसले डराउँदै बिन्ती गर्दा, म कोरोना होइन हजुर। अझ झुट बोल्छस्? रातभरि खोकेको अझै पनि हाम्रो कानमा गुन्जिरहेको छ। कि कसो गाउँलेहरू? कुल गाउँलेहरू उसको कुरामा हा मिलाउँदै हो भन्दै थिए। एक गाउँको बलादमी ठुलो स्वरले चिच्याउँदै चोर औँला उसको नाकैमा छिराउन खोज्दै गाउँलेको समर्थन मागेको थियो। हो, यो कोरोना नै हो। सबै गाउँलेहरूले उसको कुरामा हा मिलाउँदै एउटै आवाजमा थाले। हे भगवान, यो कुन जुनीको पाप बोकेर ल्याएछ यसले? सेतै फुलेको वृद्ध धारे हात लाउँदै उसलाई श्रापिरहेको थियो। हो, अब यसलाई यो गाउँमा बस्न दिनुहुन्न। यसकै कारणले भोलि यो गाउँमा सबै कोरोनाले सखाप पार्यो भने? भिडलाई छिचोल्दै एक अधवैंशी महिला कराउन थाले। अब के गर्नु त यो कोरोनालाई? क्वारेन्टाइनमा राख्नुपर्छ। सबै गाउँलेहरूको एउटै सहमति थियो। सबै गाउँलेहरू सहमतिको बिन्दुमा पुग्दै उसलाई त्यो गाउँबाट हटाउने निधो गरे। केही क्षणमा आपतकालीन अवस्थाको साइरन बजाउँदै एक कुल मान्छेहरू गाडीमा आए। एक क्षण वरिपरिको वातावरण शून्यतामा बदल्यो। त्यो होलमा केही प्रहरीहरूसँगै सेता वस्त्रधारी पनि आएका थिए। लाग्दथ्यो उनीहरू अर्कै लोकबाट झर्का हुन् कि। त्यो दृश्यले ऊ निकै आत्तियो। मानव यमराजले यमदूतहरू उसलाई लिन पठाएका पो हुन् कि। त्यो दृश्यले ऊ भयभीत बन्दै गइरहेको थियो। लाग बिन्ती गरेको तैपनि भिडले सुन्न चाहेन उसको कुरा। उसमाथि थप केरकार हुन थाल्यो। नाम? हजुर सुन्दर। घर? हजुर बर्दिया। काम? ज्यामी मजदुरहरू। कहिलेदेखि हो रोग लागेको? हिजो साँझ मात्र हजुर। अझ झुट बोल्छस्? झुट होइन हजुर। झुट छ कि छैन थाम? छैन हजुर। त्रसित मानसिकताले ऊ काप्न थाल्यो। उसको सारा शरीर तत्तिन थाल्यो। थुप्रै अविश्वासहरू ऊ माथि दर्ता हुन थाले। आँखा वरिपरि देख्दै गरेको सुन्दर दृश्यहरू क्षणिक रूप बन्न थाले। आकाशमा कालो बादल मडारिँदै थियो। बिजुलीले गरिबीको नग्नताको दृश्य कैद गरिरहेको थियो। ऊ विवश थियो। सायद दैवले पनि ऊ माथि मजाक गरिरहेको छ क्यारे। सुन्दर केही बोलेन, केवल ठुलो हेरिरह्यो। उसको हेराइमा कठोरता पृष्ठ देखिन्थ्यो। वरिपरिका मान्छेहरू उसलाई अपराधी साबित गर्न भर मगदुर प्रयास गरिरहेका थिए। ऊ कसैको पनि मुख थुन्न सक्दैन थियो। बस चुपचाप रह्यो। आफैलाई लोप्प खुवाउँदै चिउडोसम्म हात ल्याउन खोज्दै थियो। हातहरू धारीमा आएर टक्क अडिए र ऊ धारी मुसार्दै भन्न थाल्यो, गरिबीको खेल पनि बडो गजबको हुँदो रहेछ। ऊ सरासर गाडीभित्र बस्यो। सुरक्षाकर्मी लगायत सबै गाडीभित्र बसे। उसलाई गाडीको पछाडि बसाइयो। गाडी आफ्नै गतिमा अगाडि बढ्दै थियो। केही समय अगाडि उसले आफ्नै साथी विक्रमको मुखबाट त्यहाँको दर्दनाक घटनाक्रमको बारेमा बुझ्ने मौका पाएको थियो। गाडीको रफ्तारसँगै उसको मानसिकता विभिन्न कुराहरूमा तरङ्गित हुन थाले। सोच्न थाल्यो, क्वारेन्टाइनका 14 दिनको कहर। ती कहरीला दृश्यहरू उसको मानसपटलमा नाच्न थाले। विक्रम सुदूरपश्चिमको एक गाउँले ठिटो थियो। उमेरले 3 दशक पार गरे पनि ऊ अझै केटोले तानाको देखिन्थ्यो। पोहोर साल घर भत्किएपछि ऋण सापट्टि गरेर एक तले घर बनाएको थियो विक्रमले। 5 जनाको परिवार जेनतेन त्यही घरमा गुजारा चलाइरहेका थिए। केही वर्ष अगाडि 2 दाजुहरू घरबाट अलग भएपछि बुढा बुवाआमालाई रेखदेख गर्ने उसले जिम्मेवारी पाएको थियो।
उमेरले जुङ्गाको रेखी बस्दै गर्दा घर व्यवहार चलाउन उसले नजिकै गाउँबाट चमेलीलाई भगाएर बिहे गरेको थियो। चमेली साह्रै हिस्सी परेकी थिए। चमेलीको तन बदन र गुलाबी ओठले विक्रम साह्रै मोहित देखिन्थ्यो। चमेली पनि साह्रै खुसी देखिन्थे। विक्रम जस्तो खाइलाग्दो लोग्ने पाउँदा ऊ आफै मक्क पर्थे। उनीहरू अर्मपर्मसँगै मेलापात गरेर दुःखदिलो जिन्दगी बिताउन एक किसिमको उनको दिनचर्या बितिरहेको थियो। तर सोचे जस्तो जिन्दगी कहाँ आउँदो रहेछ र। एक दिन उसले साहुबाट ऋण लिनु बाध्य भएको थियो। एक दिनको कुरा हो जब उसले साहुबाट ऋण लिएको थियो। त्यो ऋणको बोझ उसमाथि बढ्दै गयो। घर व्यवहार चलाउन उसले बारम्बार साहुबाट ऋण लिनुपर्ने भयो। अर्कोतिर बुवामा डाँडा पारीका घाम भइसकेका थिए। चाहे जेठाको नाममा घर मन्त्रको कानुन सिवाहरू केही थिएन। उसको विकल्प भनेकै मजदुरी गरेर जीविकोपार्जन गर्नु थियो। 6 महिना घर 6 महिना परदेश गर्दै जसो तसो मुखमा माड हाल्न उसले सकेको थियो। दिन बित्दै गएका थिए। बिहे भएको 1 वर्षपछि विक्रम बाबु भइसकेको थियो। हेर्दा हेर्दै छोरो आँगनमा टुकुर टुकुर गर्दै हिँड्ने भइसकेको थियो। छोरालाई हेर्दै उसले मनमनै सोच्यो, मेरो छोरो ठुलो भएपछि सोचले साकार रूप लिन पाउँदै उसका नजरहरू खोक्दै गरेको बाबु र पटुकाले पेट कस्दै उकालो ओह्रालो गर्दै गरेकी चमेलीको मुर्झाएको तन बदनमा पुग्दा टक्क अडियो। छाती गरुङ्गो भएको महसुस गरे उसले। लामो श्वास फेर्दै शून्यतामा उसले हेरिरह्यो केही बेर। भर्खर फोहोर छाएको घरको छानो हावाहरूले लथालिङ्ग पारिदिएको थियो। जेन तेन गरेर छानो मिलाए पनि आकाशबाट परेको पानीले कोठा छुटाउ भएका थिएनन्। त्यो कारुणिक दृश्यले विक्रमको मन सायद बदलिएछ क्यारे। एक्लै गुनगुनाउन थाल्यो, अब घरमा बसेर भएन। यही बेलामा 2-4 पैसा कमाउन सकेन भने वित्यासो पर्छ कि क्या हो। यता घरको छानो पनि चोइँदैछ। बेलैमा कर्कट पाचक नहाल्ने हो भने यो घर भत्किन बेर लाग्दैन। यहाँको कमाइले केही छटपट लाग्ने भएन। विदेश गएर 2-4 पैसा कमाउनु पर्यो। फेरि गाउँका हर्के साइलो रामजा सबैजना विदेश गएर कमाएकै छन्। मैले कसो नकमाउला र। सोच्दै उसको आँखा अगाडि चमेलीको तन बदन भरेर आयो अनि फुसको छानो टलक्क टल्किँदै गरेको देखियो। ऊ आफ्नै दुनियाँमा हराइरहेको बेला आँगनमा खेल्दै गरेको छोरो 3 पाङ्ग्रे गुडाउँदै बाउको छेउमा आएर भन्यो, टिटिट। विक्रम झसङ्ग भयो। उसको सपनाको गुडगुडा सपना उसको छोरो 3 पाङ्ग्रे गुडाउँदै बाउको अगाडि आएर जो टिटी गर्दै बोलिरहेको थियो। विक्रम झसङ्ग भयो। उसको सपनाको संसार खलबलियो। टाटे फाटेका लुगाहरूमा सिगानका मामराहरू पुग्दै छोरो बाबुको काखमा टुसुक्क बस्दै भन्न थाल्यो, बा मेरो मोटर। विक्रमले छोराको कपाल सुसाउँदै भन्यो, आहा मेरो सानीको मोटर कति राम्रो है। ठुलो भएपछि मेरो सानीलाई साइकल किनिदिन्छु नि फेरि। नाइ मलाई मोटर नै चाहिन्छ के। सानीले जिद्दी गर्यो, किन छोरा, म ठुलो भएपछि ड्राइभर बन्ने हो। छोरालाई पढाएर ठुलो मान्छे बनाउने विक्रमको सपना क्षणभरमै चकनाचुर भयो। अबोध बालकको मनमा ड्राइभर बन्ने सपना छरप्रष्ट देखिन्थ्यो। उसको आँखाभरि उसले हेरिरह्यो। उसको आँखामा उसले चाहेको भविष्य कस्तो हुने हो ऊ अन्यलमा पर्दै गयो। चोट पुर्याउन चाहेन सानीको मनमा विक्रमले। हुन्छ बाबा, तिमी ठुलो भएपछि ड्राइभर नै बन्ने है। विक्रमले सानीको गाला मुसार्दै झिनो आवाजले भन्यो। सानीले कुन्नी के सोच्यो। दाहिने हातको बाहुलाले सिगान पुज्दै आफ्नो 3 पाङ्ग्रे गाडी दौडायो। टिटी। रातभरि निन्द्रा लागेन विक्रमलाई। घरि यता घरि उता गर्दै कोल्टो फेरिरह्यो। उसो त चमेलीलाई पनि निद कहाँ पो लागेको थियो र। लामो सुस्केरा काट्दै उसले आफ्नो दुवै हातले छातीलाई दाबिरहेकी थिए। मानव कुनै पत्थरले उसको छाती दाबी जस्तो उसलाई सास फेर्न गाह्रो भइरहेको थियो। उसको आँखा अगाडि तल्ला गरे काइँले आइरहेकी थिए। धारे हात लाउँदै काइँले दिएको सत्तो श्रापले उसलाई भित्रभित्रै मन पोलिरहेको थियो। तिर्ने औकातै नहुनेले अर्काको ऋण खान पनि लाज मान्नु पर्ने हो नि, के मर्नु पर्दैन र। चमेलीलाई असह्य भएछ क्यारे। जुरुक्क उठेर उसले आफूले लगाएको मङ्गलसूत्र निकाल्दै हातमा तौल्दै भन्न थाले, सानीका बा। विक्रमले पुलुक्क हेऱ्यो।
चमेली एक तमासको मुद्रामा बरबराउँदै थिए। होइन होइन के भयो तँलाई चमेली? विक्रमले चमेलीको निधार छाम्यो। ज्वरो हनी आइरहेको थियो। विक्रमले चमेलीको दाहिने हातमा मङ्गलसूत्र देख्यो। के भयो चमेली? किन मङ्गलसूत्र छुटायो कि? फेरि यो मध्यरातमा? तर यो हालत कतै के अनर्थ पो भयो कि? विक्रम हताश मुद्रामा देखिन्थ्यो। चमेलीको मनमा भक्कान फुटे चिकाए। सानीबा, म यो मङ्गलसूत्र लाउँदैन सानीबा। यसलाई बेचेर तल्ला गरे गाईको ऋण तिर्दिए। चमेलीको रुवाईले विक्रम अक्क भयो। होइन के भन्छ यो? म ठिकै भन्दैछु सानीको बा। ऋण र घिन भनेको एउटै हो बाबा। मेरो साह्रै मन दुखेको छ। चमेलीको हिक्का बढ्दै गयो। चमेलीका आँखाहरू आँसुले भरिँदै थिए। साने मस्त निद्रामा मुस्कुराउँदै भन्दै थियो, टिटिट टिटिट। विक्रमले घरि सानेको आवाज हेर्थ्यो। विक्रमले घरि सानेको अनुहार हेर्थ्यो, घरि चमेलीलाई हेर्थ्यो। लामो श्वास लिँदै चमेलीलाई कङ्गालमा हेर्दै हिक्का छु। चमेली, मलाई माफ गरिदे चमेली। चमेली मध्यरातमा बाहिर चकमन्न थियो। बाहिर जुनेलो रात भए पनि अँध्यारो बढ्दै थियो। विक्रम र चमेलीको मनको परिधिमा एक किसिमको अँध्यारोले बास गर्दै थियो। भोलिको हाँउगुजीको त्रासले उनीहरू डराइरहेका देखिन्थे। चमेली, त चिन्ता नगर। हेर बाबा, कोही नहुनेको दया हुन्छ। छोडिदे यी सबै कुरा। विक्रमले चमेलीलाई थपथपाउँदै सान्त्वना दियो। कुन्नी के सोची चमेलीले लोग्नेको अनुहार हेरिरहे लोग्नेको आँखाबाट बग्दै गरेका आँसुहरूलाई धोतीको सप्कोले पुछिदिए। धत लाटा, मर्द मान्छे यसरी रोएको सुनाउँछ त? यो रोएको होइन चमेली, यो त मनको पीडा आँसुले धोएको मात्र। अलिकति हाँस्ने चेष्टा गर्दै विक्रमले चमेलीको गाला मुसार्यो। हेर बाबा, यसरी अब घर चल्दैन। म त अब विदेश जान्छु। कयौं दिनसम्म मनभित्रै गुम्सार राखेको कुरा अचानक विक्रमले खोलिदिए। पैसा र आफन्त बीचको साइन पनि बडो गजबको हुँदो रहेछ। पैसा हुनेले आफन्त चिन्दैन, अनि पैसा नहुनेलाई आफन्तले पनि चिन्दैन है। यही विकृत मानसिकताले ग्रसित छ आजको मान्छे। विक्रम आफन्तको माझबाट